कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस YouTube च्यानल ड्रीम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा म कक्षा 12 को कम्पलसरी इंग्लिश को एउटा स्टोरी छ, सर्ट स्टोरी ट्रेजर इन द फरेस्ट को यसको बारेमा यसको समरी र यसै स्टोरीसँग सम्बन्धित जुन प्रश्नहरू दिएको छ हाम्रो बुकमा त्यसको एन्सरहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। आउनुस् अब म भिडियो सुरु गर्छु। ट्रेजर इन द फरेस्ट इज सर्ट स्टोरीका राइटर हुन् हार्वर्ड जर्ज वेल्स, जसलाई एच.जी. वेल्स भनेर पनि चिनिन्छ। नोन एज एच.जी. वेल्स was an English novelist. उनी English novelist हुन्, historian र social critic हुन्, who lived from 1866 to 1946. उहाँको जन्म 1866 मा भएको थियो भने उहाँको मृत्यु 1946 मा 78 वर्षको उमेरमा भएको थियो। He is best known for science fiction. उहाँ चाहिँ खास गरी एच.जी. वेल्स चाहिँ साइन्स फिक्सनको लागि एकदम प्रख्यात हुनुहुन्छ र उहाँका साइन्स नोभेलहरू जस्तै फेमस प्रख्यात साइन्स नोभेलहरू के हुन् भन्दाखेरि द टाइम मसिन, द इन्भिजिबल म्यान एन्ड द वार अफ द वर्ल्ड्स है। यी राइटिङ अथवा यी जुन नोभेल्सहरू एकदम प्रख्यात छन् उहाँको जुन साइन्स फिक्सन अन्तर्गत पर्छ, विच आर कन्सिडर्ड क्लासिक अफ द जानरा। वेल्स वाज बर्न इन टु अ वर्किङ क्लास फ्यामिली। उनको फ्यामिली ब्याकग्राउन्डलाई हेर्ने भने उहाँ चाहिँ वर्किङ क्लास फ्यामिलीमा उहाँको जन्म भएको थियो। खास गरी उहाँको बुवा चाहिँ एउटा शपकिपर हुनुहुन्थ्यो। उहाँको जन्म ब्रोमले केन्ट भन्ने ठाउँमा भएको थियो इङ्ल्यान्डको, एन्ड रिसिभ्ड अ स्कलरसिप टु स्टडी एट नर्मल स्कुल अफ साइन्स इन लन्डन है। यो नर्मल स्कुल अफ साइन्समा पढ्नको लागि उहाँले स्कलरसिप पनि प्राप्त गर्नुभएको थियो। He went on to become a teacher. र पछि टिचर बन्नुभयो। He went on to become a teacher but also began writing for magazines. टिचरको साथसाथै टिचिङ प्रोफेसनको साथसाथै उहाँले म्यागजिनहरू र न्युजपेपरहरूको लागि लेख्ने काम पनि गर्नुभएको थियो। वेल्स वाज अ प्रोलिफिक, उहाँ एकदम क्रिएटिभ प्रोडक्टिभ राइटर हुनुहुन्थ्यो, प्रोलिफिक राइटर with over 100 books to his name. 100 भन्दा बढी बुकहरू लेख्नुभएको छ, कभरिङ अ वाइड रेन्ज अफ टपिक्स। र उहाँको बुकहरूको टपिकहरूको कुरा गर्दाखेरि उहाँले पोलिटिक्समा, सोसियल इस्युज र हिस्ट्री का विषयहरूमा 100 भन्दा बढी बुकहरू लेख्नुभएको छ। He was also a prominent member of Fabian Society. यो सोसियलिजम अथवा सोसियल डेमोक्रेसी प्रमोट गर्ने एउटा संस्था छ, सोसियलिस्ट अर्गनाइजेसन जसलाई फेबियन सोसाइटी भनिन्छ। त्यसको उहाँ चाहिँ एउटा प्रोमिनेन्ट मेम्बर पनि हुनुहुन्छ। एन्ड हिज पोलिटिकल भ्युज अफन केम थ्रु इन हिज राइटिङ्स। र उहाँको पोलिटिकल जुन आइडियोलोजी छ, यो जुन फेबियन सोसाइटी अथवा सोसियल डेमोक्रेसी, यो किसिमको पोलिटिकल भ्युजहरू हामीले उहाँको राइटिङहरूमा पनि पाउन सक्छौँ। In addition to his literary work, Wells was a strong advocate. र यति मात्रै नभएर उहाँ चाहिँ एउटा एडभोकेट पनि हुनुहुन्थ्यो। सोसियल रिफर्म, समाज सुधारको लागि सोसियल रिफर्म गर्नुपर्छ भन्ने विषयमा वकालत गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो। एन्ड वाज इन्भल्भड इन भेरियस पोलिटिकल एन्ड सोसियल कजेस थ्रुआउट हिज लाइफ। He died in 1946 at the age of 78. ओके, यो चाहिँ भयो हाम्रो एच.जी. वेल्सको बारेमा। अब हामी जाउँ स्टोरीको बारेमा। यो द ट्रेजर इन द फरेस्ट भन्ने जुन स्टोरी छ, के को बारेमा छ त भन्दाखेरि द ट्रेजर इन द फरेस्ट, यो स्टोरी इज अ सर्ट स्टोरी। हामी सर्ट स्टोरीको रूपमा चिन्छौँ यसलाई, जुन चाहिँ एच.जी. वेल्सले लेख्नुभएको एन्ड अबाउट 2 ट्रेजर हन्टर्स। र जुन स्टोरी दुईटा मुख्य पात्रहरूको बिचमा घुम्दछ, इभान्स र हुकर। दुईजना ट्रेजर हन्टरहरू छन् यो स्टोरीमा, दुई मुख्य पात्रहरू यस स्टोरीका, इभान्स र हुकर। उनीहरूकै वरिपरि यो कथा घुम्दछ। हु ट्राभल टु रिमोट, जसले के गर्छन् भने एउटा चाहिँ रिमोट ट्रोपिकल आइल्यान्ड है, एउटा चाहिँ सदाबहार जुन आइल्यान्डमा, दुर्गम आइल्यान्डमा उनीहरूले चाहिँ ट्राभल गर्छन्, यात्रा गर्छन् र के को खोजीमा, इन सर्च अफ अ ट्रेजर। जुन एउटा चाहिँ ट्रेजर भनेको अब के भन्ने,
बहुमूल्य चिजहरू बहुमूल्य वस्तुहरू हैन एकदम भ्यालुएबल सही सुन चाँदीहरू हैन खर खजाना भन्छ है त्यो भएको ठाउँको उनीहरूले चाहिँ के गर्छन् सर्च गर्छन् है त्यो ट्रेजरको खोजीमा जुन ट्रेजर चाहिँ नि हिडन बाइ चाइनिज पाइरेट यो चाइनिज पाइरेटहरूले चाहिँ नि जस्तै नाम छ जसको च्याङ ली यो चाइनिज अर्को पात्र भयो स्टोरीको च्याङ लीले चाहिँ नि लुकाएको हैन जुन खजाना छ त्यसको खोजीमा यी दुई ट्राभलरहरू चाहिँ नि हिँड्छन् जान्छन् स्टोरीमा त्यो पाइन्छ एज दे एक्सप्लोर द आइल्यान्ड जब उनीहरू त्यो एक्सप्लोर त्यो आइल्यान्डमा पुग्छन् दे इन्काउन्टर भेरियस अब्स्ट्याकल्स त्यो ट्रेजर हन्ट गर्ने त्यो ट्रेजर खोज्ने सिलसिलामा उनीहरूले धेरै नै अवरोधहरू चाहिँ नि सामना गर्नुपर्ने हुन्छ विभिन्न किसिमको बाधा अडचनहरू त्यहाँ आइपर्छ विभिन्न किसिमको अब्स्ट्याकल्सहरू च्यालेन्जेसहरू आइपर्छ त्यसलाई चाहिँ उनीहरूले सामना गर्छन् इन्क्लुडिङ डेडली थर्न एन्ड ट्रेचरस रिभर जुन जहाँबाट उनीहरूले यात्रा गर्नु छ जुन बाटो जुन रिभरको बाटो भएर उनीहरू जानुपर्ने छ त्यो एकदम चाहिँ नि डेन्जरस किसिमको वे छ त्यस्तै गरी त्यहाँ काँडाहरू भएका चाहिँ नि बुसहरू छन् है विभिन्न किसिमको अप्ठ्यारोहरूलाई सामना गर्दै गर्दै उनीहरू चाहिँ नि त्यो ट्रेजर राखेको ठाउँसम्म पुग्छन् दे अल्सो डिस्कभर र जाने क्रममा सँगै त्यो जुन ट्रेजर लुकाएको छ भनेको जुन ठाउँ छ त्यो ठाउँमा पुग्दाखेरि उनीहरूले के देख्छन् भने त्यहाँ एउटा मरेको लास देख्छन् है दे डिस्कभर द डेड बडी अफ प्रिभियस ट्रेजर र जुन चाहिँ नि एउटा उनीहरूभन्दा अगाडि जुन त्यो खोजी गर्न आएको त्यो चाहिँ नि त्यो ट्रेजरको शिकार गर्न आएको हन्टरको हुनसक्छ हु एपियर्स टु हेभ बिन मर्डर जसलाई मारिएको जस्तो देखिन्छ जो मृत अवस्थामा भेटिन्छ त्यहाँ इभेन्चुअल्ली अन्त्यमा दे फाइन्ड द ट्रेजर उनीहरूले चाहिँ नि त्यो दुवैजनाले इभ्यान्स र हुकरले अन्तिममा उनीहरू चाहिँ उनीहरूको अथक प्रयासपछि त्यो ट्रेजर भएको ठाउँ उनीहरूले पत्ता लगाउँछन् बट देयर ग्रिड लिड्स टु देयर डाउनफल तर उनीहरूको त्यो लोभले जुन त्यो सम्पत्तिप्रतिको जुन मोहले गर्दाखेरि उनीहरूको पतन हुन्छ यो स्टोरीमा लास्टमा एज दे आर पोइजन बाई थोर्न्स प्रोटेक्टिङ इट र त्यो ट्रेजरलाई सुरक्षा दिइरहेको जुन थोर्न हुन्छ जुन बुसेसहरू छ हैन तिनीहरूको कारणले गर्दाखेरि त्यो चाहिँ काँडाहरूको कारणले गर्दाखेरि उनीहरूको मृत्यु हुन्छ जुन पोइजनस किसिमको काँडाहरू हुन्छ जसले खोजेर उनीहरूको मृत्यु हुन्छ द स्टोरी एक्सप्लोर्स थिम्स अफ ग्रिड अब हामीले स्टोरीमा प्राप्त गर्ने देख्न भेट्ने थिम्सहरू के हो भन्दाखेरि लोभ भयो बिट्रियल भयो र अर्को डेन्जर अफ सेकिङ वेल्थ एट एनी कस्ट यो कुराहरू हामी यसमा हेर्न सक्छौँ अब हामी जाउँ स्टोरीको क्यारेक्टरतर्फ द मेन क्यारेक्टर्स इन द स्टोरी द ट्रेजर इन द फरेस्ट आर के हुन् त को छन् त भन्दाखेरि इभान्स अ टल एन्ड थिन म्यान विथ सार्प नोज अलिक तिखो किसिमको चुच्चो किसिमको नाक भएको एन्ड अ प्रोमिनेन्ट एडम्स एप्पल भनेको अलिक डिपर किसिमको भोइस भएको पात्र छन् इभान He is one of the treasure hunters is described as having a dreamy disposition. अलिकति सपना देख्ने खालको ड्रीमी किसिमको नेचर भएको छ नि पात्र हुन् इभान हुकर्स न अर्का पात्र जुन अर्को मुख्य पात्र हो यस स्टोरीको द अदर ट्रेजर हन्टर हुकर इज सर्ट स्टाउट स्ट्रङ एन्ड म्यान विथ ग्रफ भोइस and a blunt nose. He is more practical and down to earth than Ivan. Ivan चाहिँ ड्रिमी छ अलिकति ड्रिमी किसिमको सपनामा हराउने किसिमको हैन फ्यान्टेसीमा हराउने किसिमको छ भने जसको अपोजिट हुकर चाहिँ अलिकति प्र्याक्टिकल किसिमका व्यक्ति हुन् हैले डाउन टु अर्थ खालको चाहिँ उनी छन् च्याङली अर्का पात्र हुन् अ चाइनिज म्यान हु इभान एन्ड हुकर इन्काउन्टर अन दि मेनल्यान्ड त्यो मेनल्यान्डमा चाहिँ जसलाई उनीहरूले भेट्छन् ही गिभ्स देम अ म्याप जसले मेनल्यान्डमा भेटेपछि उनीहरूलाई एउटा म्याप दिएको हुन्छ लिडिङ टु द ट्रेजर त्यो ट्रेजरसँग पुग्न सक्ने म्याप दिएको हुन्छ अन द आइल्यान्ड एन्ड टेल्स देम अबाउट द डेन्जर्स दे विल फेस र उनीहरूले बाटोमा सामना गर्नुपर्ने खतराहरूको बारेमा पनि बताउँछन् अर्को छ डेड म्यान द मिस्टेरियस फिगर फाउन्ड अन दि आइल्यान्ड बाई इभान एन्ड हुकर इभान र हुकरले ट्रेजर हन्ट गर्ने सिलसिलामा ट्रेजर भएको ठाउँमा एकजना मृत शरीर अथवा मरेको व्यक्तिको लास देख्छन् ही एपियर्स टु हेभ डाइड फ्रम पोइजनिङ एन्ड मे हेभ बिन अ प्रिभियस ट्रेजर हन्टर जो चाहिँ विषको कारणले उसको मृत्यु भएको हुनसक्छ र यो अनुमान गरिन्छ कि उनी चाहिँ उनीहरूभन्दा अघिल्ला ट्रेजर हन्टर हो
अर्को छ नेटिभ्सहरू अल्दो दे आर नट नेम्ड अर गिभन मच डिस्क्रिप्सन स्टोरीमा जुन त्यो नेटिभहरूको चाहिँ कुनै खासै डिस्क्रिप्सन पनि दिएको पाउँदैन नाम पनि दिएको छैन द नेटिभ्स अफ द आइल्यान्ड्स आर मेन्सन सेभरल टाइम्स थ्रु आउट द स्टोरी उनीहरूको बारेमा बारम्बार स्टोरीमा चाहिँ मेन्सन गरिन्छ दे आर डिस्क्राइब्ड एज बिङ फियर्स एन्ड पोटेन्सियली डेन्जरस खालको अलि खतरा पूर्ण अथवा चाहिँ अलि हिंस्रक किसिमको डरलाग्दो किसिमको चाहिँ हेबिटाट के अरे बासिन्दा अथवा चाहिँ त्यहाँको नेटिभहरू भएको उल्लेख गरिएको पाइन्छ सेटिङ अब स्टोरीको सेटिङ हेर्दाखेरि द सेटिङ अफ द स्टोरी इज ट्रपिकल आइल्यान्ड जुन वर्षभरि नै पानी पर्ने एउटा चाहिँ ट्रपिकल आइल्यान्डमा चाहिँ यो स्टोरी सेट गरिएको छ विथ अ कोरल रिफ जसमा चाहिँ वाटर इकोसिस्टम पनि समावेश गरिएको छ है कोरल रिफ एन्ड डेन्स फरेस्ट र घना जङ्गल छ त्यहाँ त्यो घना जङ्गल भएको कोरल रिफ भनेको सी इकोसिस्टम वाटर इकोसिस्टम हैन वाटर वर्ल्ड भएको हैन ट्रपिकल आइल्यान्ड छ इट इज एन आइसोलेटेड प्लेस जुन चाहिँ नि त्यागिएको छोडिएको अथवा चाहिँ एक्लो हैन धेरै मान्छेहरू नबस्ने बस्तीहरू नभएको आइसोलेटेड प्लेस अनइन्हेबिटेड भनेको चाहिँ अहिलेसम्म बस्तीहरू नबसेको मान्छेहरू नपुगेको आइसोलेटेड प्लेस वेयर ओन्ली अ फ्यु पिपुल लिभ है थोरै मान्छेहरू छन् भन्ने अनुमान गरिन्छ एन्ड द आइल्यान्ड इज सराउन्डेड बाई सी जुन आइल्यान्ड चाहिँ यसको वरिपरि समुद्रले घेरिएको छ जुन आइल्यान्डमा उनीहरू पुग्छन् त्यो चाहिँ समुद्रबाट घेरिएको छ द भेजिटेसन इज लस हराभरा हरिया चाहिँ भेजिटेसनहरू छ लस एन्ड द क्लाइमेट इज हट एन्ड ह्युमिड त्यहाँको चाहिँ वातावरण त्यहाँको टेम्परेचर अलि तातो किसिमको हट किसिमको छ द स्टोरी टेक्स प्लेस इन द अर्ली 20th सेन्चुरी समयको कुरा गर्दाखेरि 20th सेन्चुरीको अगाडिको समय हैन अघिल्लो सुरुवाती समय 20th सेन्चुरी when the island was still unexplored भनेको त्यो बेलासम्ममा त्यो आइल्यान्डमा चाहिँ एक्सप्लोरेसन गरेको थिएन एक्सप्लोर भइसकेको थिएन है एन्ड अनटच्ड बाई मोडर्न सिभिलाइजेसनबाट टाढा रहेको आइसोलेटेड अनएक्सप्लोर्ड आइल्यान्ड हो त्यो द आइल्यान्ड्स नेचुरल ब्युटी एन्ड एबन्डन्स अफ रिसोर्सेस र प्राकृतिक स्रोतले एकदम भरिपूर्ण सुन्दर आइल्यान्ड छ त्यो जुन नेचुरल्ली एकदम ब्युटी छ ब्युटिफुल प्लेस हो त्यो र जसमा चाहिँ प्राकृतिक स्रोतहरू भरिपूर्ण छन् सच एज फ्रेस वाटर स्ट्रिम्स फ्रुट ट्रिज मेक इट एन एट्र्याक्टिभ लोकेसन फर द ट्रेजर हन्टर्स र ट्रेजर हन्टर्सको लागि एकदमै आकर्षक ठाउँको रूपमा लिएको छ अब थीमको कुरा गर्दाखेरि यसमा के थीम पाउन सकिन्छ भने ग्रिड जस्तै द डिजायर फर वेल्थ एन्ड रिचेस ड्राइभ्स द क्यारेक्टर्स अफ द स्टोरी टु टेक डेन्जरस रिस्क भनेको धन सम्पत्ति वेल्थ प्रतिको जुन तीव्र चाहना धनी बन्ने इच्छा हैन जसले गर्दाखेरि त्यो जुन स्टोरी छ ट्रेजर इन द फरेस्ट यसका पात्रहरू चाहिँ के गर्छन् त भन्दाखेरि खतरायुक्त बाटो उनीहरूले चाहिँ रोज्छन् है एन्ड लास्टमा के हुन्छ कमिट हेनियस एक्ट र रङफुल हैन गलत कार्यहरू गर्छन् उनले निषेधित कार्य गर्छन् betrayal the characters of the story especially Changli are betrayed हैन र यसका पात्रहरू यो जुन स्टोरीका पात्रहरू छन् जसमा चाहिँ धोका हामी पाउन सक्छौं है आर बिट्रेड बाइ दोज दे ट्रस्टेड भनेको जसलाई विश्वास गरिएको छ उनीहरुबाटै त्यहाँ धोका भएको हामी देख्न सक्छौं लिडिङ टु देयर डिमाइज Justice, the story shows that those who engage in illegal activities and commit crimes will eventually face justice. र जसले गलत कार्य गर्छ त्यसले पनिशमेन्ट पाउँछ आफ्नो जुन कार्य अनुसारको फल पाउँछ भन्ने कुरा देखाउन खोजेको छ रेसिजम द स्टोरी कन्टेन्स एलिमेन्ट अफ रेसिजम विथ द व्हाइट क्यारेक्टर्स फिलिङ सुपेरियर जुन यो व्हाइट क्यारेक्टर्सहरु चाहिँ लाई सुपेरियर देखाएको छ सुपेरियर ठान्छन् उनीले चाइनिजसँग कम्पेयर गर्दाखेरि टु द चाइनिज क्यारेक्टर्स एन्ड भ्युइङ देम एज इन्फेरियर र चाइनिज क्यारेक्टरलाई अथवा चाइनिजलाई चाहिँ इन्फेरियर मान्छेको रूपमा लिन्छन् नेचरको बारेमा छ द सेटिङ अफ द स्टोरी is a tropical island with a diverse and rich ecosystem highlighting the importance of nature and the impact of human can have on it. Mystery kukrasesma. The story is a mysterious as the characters search for a hidden treasure and try to uncover the truth behind the death of Chang Li. Survival, the characters face various challenges, obstacles in their quest for treasure, requiring them to use their skills and wits to survive. Okay. Now, अब हामी जाउँ समरीमा स्टोरीको समरीमा
The Treasure in the Forest is actually a short story written by H.G. Wells, the English novelist, journalist, and historian best known for his science fiction works such as The Time Machine, The War of the Worlds. The story was first published in 1894 and the story was published in 1895 secondly. And follows the journey of two men, Evans and Hooker. जसमा चाहिँ नि हामी हुकर र इभ्यानको जर्नीलाई हेर्न सक्छौं as they search for treasure on a remote island, जो चाहिँ नि एकदम दुर्गम आइल्यान्डमा मानिसहरू कम भएको अथवा बासिन्दा मानिसको बसोबास नभएको एउटा आइसोलेटेड आइल्यान्डमा उनीहरू चाहिँ नि यात्रा गर्छन् उनीहरूले चाहिँ आफ्नो त्यहाँ पुग्छन् त्यो ट्रेजर लिनको लागि The story takes a dark turn as the men encounter unexpected challenges and ultimately meet a tragic end. है अन्त्यमा उनीहरुको मृत्यु हुन्छ. Two men were sailing. अब हामी डिटेलमा जाउँ समरीको. Two men were sailing in a boat near the shore, which had green trees and high mountains. हामी चाहिँ त्यो शोरमा दुईटा पात्रहरू चाहिँ नि एउटा शोरको नजिक पुगेको छ पुग्छन् है जुन जहाँ चाहिँ नि हरिया ट्रीहरू छन् हरिया रुखहरू छन् हैन माउन्टेनहरू छ एउटा यस्तो किसिमको आइल्यान्ड माउन्टेनले घेरिएको एउटा आइल्यान्डमा उनीहरू पुग्छन्. They came across an empty beach and felt thirsty in the scorching sun. र उनीहरू चाहिँ एउटा खाली खुल्ला बीचमा किनारमा आइपुग्छन् जहाँ उनीहरू चाहिँ नि एकदम तिर्खाएको महसुस गर्छन् कारण किनभने त्यो गर्मी ठाउँ छ एकदम भेरी हट सन भनेपछि एकदम के भन्छ चर्को घाम लागेको समय छ. They saw a small river running into the sea. र त्यहाँ उनले चाहिँ एउटा सी हैन एउटा त्यो रिभर सानो रिभर चाहिँ नि समुद्रमा आएर मिसिएको देख्छन्. They saw a small river running into the sea and Evans suggested that the treasure they were searching for might be in the forest somewhere along the river. यो रिभर सँगै जुन जंगलमा जान्छ यो रिभर त्यो जंगलमा कतै यतै कतै चाहिँ नि त्यो ट्रेजर हुन सक्छ भन्ने कुरा चाहिँ नि इभ्यानले चाहिँ सजेस्ट गर्छ है. इभ्यान सजेस्टेड दैट द ट्रेजर दे वर सर्चिङ फर माइट बी इन द फरेस्ट समवेयर अलोङ द रिभर. रिभर सँगसँगै गयो भने रिभरको बाटो भएर गयो भने पक्कै पनि त्यो ट्रेजर भएको ठाउँमा पुगिन्छ भन्ने कुरा अनुमान गर्छन्. हुकर सोड इभ्यान्स अ येलो पिस अफ पेपर. त्यतिकैमा हुकरले इभ्यानलाई एउटा चाहिँ नि पहेँलो पेपर देखाउँछन् that he had which turned out to be an old yellow map. जुन चाहिँ नि पहेँलो रङको एउटा म्याप हो with a faint pencil drawing of an island. जसमा त्यो आइल्यान्डको ड्राइङ एउटा मधुरो चाहिँ नि पेन्सिलले कोरेको आइल्यान्डको ड्राइङ त्यहाँ हामी देख्न सक्छौं. They both examined the map closely and traced the river on the map. र उनले चाहिँ त्यो म्यापमा जुन रिभर उनीले देखेको छ त्यो रिभर पत्ता लगाउँछन्. त्यो रिभर त्यहाँ भेट्छन् म्यापमा. ट्रेस द रिभर मार्क गर्छन् and which led to the blue star marked on it. Which led to the blue star marked on it. जुन चाहिँ नि के हुन्छ र ब्लू नीलो रङको चाहिँ मार्क गरेको ठाउँसम्म पुग्छ. Blue star marked on it. The blue star marked the spot where the treasure was supposed to be buried. र जुन नीलो रङको जुन मार्क छ त्यो मार्क भएको ठाउँ चाहिँ नि वास्तवमा के हो त ट्रेजर भएको ठाउँ हो जहाँ ट्रेजर गाडिएको छ भन्ने उनीहरूले बुझेका हुन्छन्. इभ्यान्स नोटिस सम स्ट्रेन्ज मार्किङ्स अन द म्याप. र इभ्यानले त्यही त्यहाँ त्यो म्यापमा केही अनौठा किसिमको संकेतहरू पनि देख्छन् है कुनै अनौठो किसिमको अलि बुझ्न नसकिने किसिमको मार्कहरू त्यहाँ म्यापमा उनले देख्छन्. which looked like तीतर ग्लासको सिसाको टुक्रा तीखो सिसा जस्तै अथवा दाँत जस्तै किसिमको मार्क त्यहाँ उनले देख्छन्. बट हुकर कुड ओन्ली आइडेन्टिफाई द राइटिङ अन द म्याप टु बी चाइनिज है र उसले चाहिँ चाइनिज उसमा लेखेको होला भन्नुहुन्छ. द बोट स्लोली मुभ टुवर्ड द बीच एन्ड इभ्यान्स आस्क्ड हुकर टु टेक ओभर प्याडिङ एज ही वाज टायर्ड. अब इभ्यानले चाहिँ नि त्यो बोट रो गरेर आइरहेको छ. इभ्यान टायर्ड हुन्छ त्यसपछि हुकरलाई चाहिँ नि त्यो प्याडल चलाउन दिन्छ प्याडलिङ एज ही was tired. Hooker put the map away in his pocket. अब हुकरले त्यो म्याप चाहिँ पकेटमा राख्छन् and paddled toward the river. The river तिर जान्छन् hoping to find water and eventually the treasure. र तिर्खा लागेको छ पानी खान पनि खोजिरहेछन् पानी र त्यो ट्रेजर पाउने आशामा उनीहरू अगाडि बढ्छन्. Evans was sitting in the boat with his eyes half closed. हल्का आधा आँखा चिम्लेर बस्छ इभ्यान्स feeling very tired. उ एकदम थकित छ
किनभने उले पहिला त्यो बोट खेउँदै आएको थियो feeling over very tired as they approached the beach despite being near the treasure he was not excited about it र थकाइको कारणले तिर्खाको कारणले ट्रेजर भएको ठाउँको नजिक आउँदाखेरि पनि उसमा त्यति एक्साइटमेन्ट चाहिँ नि देखिने थिएन and he could not stop thinking about how dry his mouth was and how badly he needed water उले खाली पानीको मात्रै बारेमा सोचिरहेको छ पानी कुन बेला पानी खान पाइन्छ भन्ने उसको दिमागमा त्यही कुरा आइरहेको थियो किनभने एकदम उ तिर्खाएको थियो he remembered the Chinaman who had told them about the island and the treasure but he could not recall the details र उले चाहिँ त्यो चाइनाम्यानले जुन ट्रेजरको बारेमा जुन आइल्यान्डको बारेमा भनेको कुरा उले सम्झ्यो तर उलाई डिटेलमा त्यो कुरा थाहा थिएन The boat rocked slowly with the sound of sea. बिस्तारै बोट अगाडि बढ्यो and the sound को त्यो जुन आवाज निकाल्दै एक किसिमको चाहिँ नि निन्द्रा लाग्ने किसिमको शान्त किसिमको आवाज निकाल्दै अगाडि बढिरहेको थियो which was soothing to Evans and he eventually drifted off to sleep र निदाउँछ अब त्यो जहाँ जाँदै बाटोमा उनीहरु चाहिँ नि गइरहेका हुन्छन् अगाडि हुकरले चाहिँ नि बोट रो गर्दैछ भने बोट प्याड चलाउँदैछ भने इभ्यान चाहिँ नि त्यतिकै अब त्यो निदाउँछ उ थकाइको कारणले तिर्खाको कारणले इन हिज ड्रीम अब इभ्यानले ड्रीम देख्छ सपना देख्छ उसको सपनामा के हुन्छ त भन्दाखेरि इन हिज ड्रीम ही saw himself and hooker in the forest at night जहाँ चाहिँ नि उनीहरु आफू हुकर र उ चाहिँ नि फरेस्टमा भएको पाउँछन् र जंगलमा पाउँछन् आफुलाई उनीहरुले सपनामा सर्चिङ फर समथिङ अर समवन कोहीलाई केही चीज खोजिरहेको कसैलाई खोजिरहेको हुन्छन् उनीहरु दे केम अक्रस 3 चाइनाम्यान सिटिङ अराउन्ड अ स्मल फायर र उनीहरु चाहिँ नि यस्तो ठाउँमा पुग्छन् कि जहाँ चाहिँ नि तीनजना चाइनाम्यानहरु चाइनाका तीनजना व्यक्तिहरु चाहिँ नि एउटा आगो बालेर वरिपरि चाहिँ नि आगोलाई घेरेर बसिरहेको देख्छन् एन्ड टकिङ इन हस्ड टोन भनेको अलिक क्वाइट किसिमले शान्त स्वभावमा अलिकति मधुरो आवाजमा हैन ठुलो आवाज ननिकालिकन उनीहरु गुनगुन कुरा गरिरहेको मैले देख्छन् इभेन्ट्स कुड नट अन्डरस्ट्यान्ड एभ्रिथिङ दे वर सेइङ र उनीहरु के भनिरहेछन् भन्ने कुरा सबै कुरा बुझ्न इभेन्ट्सलाई कठिन भयो बट ही हर्ड अफ च्याङलीलाई उले सुन्छ टेकिङ द गोल्ड फ्रम अ ग्यालियन एन्ड हाइडिङ इट अन द आइल्यान्ड र च्याङलीले चाहिँ नि एउटा चाहिँ जहाजबाट धेरै मास्टहरु भएको एउटा चाहिँ सेलिङ शिपबाट शिप रिक्स छ त्यो बिग्रेको अथवा चाहिँ अब दुर्घटनाग्रस्त जुन जहाजबाट सुनहरु ल्याएर चाहिँ नि आइल्यान्डमा ल्याएको बारेमा कुरा गरेको सुन्छन् च्याङली वान्टेड हेल्प र च्याङलीलाई चाहिँ के छ सहयोग चाहिएको छ अब है एन्ड had given the Chinaman a map है Changli wanted help retrieving it and had given the Chinaman a map to map दिएको थियो उले त्यो जुन उले लुकाएको छ जुन त्यो गोल्डहरु त्यो चाहिँ उले फिर्ता लिन चाहन्छ फेरि पाउन पुनः प्राप्त गर्न चाहन्छ the dream then changed and Evan saw Changli's face त्यसपछि इभ्यानले च्याङलीको फेस देख्छ सपनामा which turned from friendly to fearful जुन फ्रेन्डली बाट चाहिँ fearful मा टर्न हुन्छ है एकदम अलिकति चेन्ज हुन्छ अब Evans found himself strangling च्याङली इभेन्ट्सलाई चाहिँ च्याङलीले के गरेको छ कठालो समातिरहेको छ च्याङली until he stopped moving and the dream then ended with Evans seeing mountains of gold and च्याङली smiling at him र पछि सपनाको अन्त्यतिर इभेन्ट्स चाहिँ इभेन्टले माउन्टेनहरु देख्छ र माउन्टेन अफ गोल्ड सुनको पहाड देख्छ र च्याङली चाहिँ उलाई हेरेर हाँसिरहेको हुन्छ with his hands still around his neck र अझै पनि घाँटीमा उसको हात हुन्छ हुकर woke him up just in time as they were nearing the beach र त्यही बेलामा हुकर बिउजिन्छ सपनाबाट हुकर stated that there are 3 palm trees र हुकरले भन्छ कि त्यहाँ तीनटा पामको रुखहरु छ जुन ठाउँमा खजाना लुकाएको छ त्यहाँ चाहिँ तीनटा पाम ट्रीजहरु छ in the forest and that when they find them they will be able to locate the treasure यदि त्यो तीनटा रुखहरु भेट्यो भने पक्कै पनि ट्रेजर भएको ठाउँ भेटिन्छ Evans asked if it was far and Hooker pointed to the river indicating that the trees were somewhere near it यसको मतलब इभ्यानले कति टाढा छ भनेर सोध्छ हुकरले चाहिँ उनीहरु नजिक पुगिसकेको कुरा बताउँछ Evans was thirsty and eager to find the treasure उ thirsty पनि छ र ट्रेजर पाउन चाहिँ एकदम उत्सुक पनि छ Hooker filled a bottle with water and they began paddling down the river until they reached the sea they then pulled their boat onto the beach त्यसपछि उनीहरुले बीचमा आफ्नो बोटलाई राखे and started cutting through the forest र त्यो रिभर
को बाटो नगएर अलि छिटो बाटो हुन चाहिँ फरेस्ट भित्रबाट चाहिँ त्यो पाम ट्री भएको ठाउँसम्म पुग्नलाई सर्टकट बाटो युज गरे थ्रु द फरेस्ट टुवर्ड्स द पाम ट्रिज एज दे वर कटिङ थ्रु द बुसेस दे डिस्कभर बिग व्हाइट फ्लावर्स त्यहाँ उनले चाहिँ ठुल्ठुला सेता फुलहरू देखेका थिए बाटोमा बट इभान्स वाज नट इन्ट्रेस्टेड इन देम एन्ड ओन्ली वान्टेड टु फाइन्ड द रिभर एन्ड द ट्रेजर र इभान्स चाहिँ नि कहाँ छ त्यो अब ट्रेजर कहाँ छ अरू दायाँ बायाँ केही पनि कुरा ख्याल नगरिकन ट्रेजर भएको ठाउँ पत्ता लगाउन एकदम उत्सुक थियो इभेन्चुअली दे हर्ड द साउन्ड अफ वाटर र अन्त्यमा उनीहरूले पानीको आवाज सुने एज दे हरिड टुवर्ड्स इट हुकर सडनली स्टप बिकज ही स समथिङ अर सम वान बिहाइन्ड द बुसेस जाने क्रममा त्यसपछि एक ठाउँमा के अरे त्यो जुन आइडेन्टिफाई गरिसकेपछि अगाडि बढ्ने क्रममा हुकरले केही चिज देख्छ र ऊ रोकिन्छ इभेन्ट्स एन्ड हुकर मुभ स्लोली फरवर्ड अन्टिल दे स अ बडी लाइङ फेस डाउन इन द ग्रास बिहाइन्ड द बुसेस र त्यहाँ नजिकै कतै एउटा व्यक्तिको लास हैन घप्टो परेर सुतेको अवस्थामा उनीहरूले देख्छन् इभेन्ट्स एक्जामिन द डेड म्यान्स फेस एन्ड टर्न हिम ओभर टु सी अ चाइना म्यान र पक्कै पनि हो कुनै चाइना म्यान हुन सक्छ भनेर उनीहरूले चाहिँ अनुमान गरे हुकर आस्क्ड हाउ लङ एगो ही डाइड र हुकरले सोध्यो कि कति बेला अगाडि उसको मृत्यु भएको थियो एन्ड इभेन्ट्स गेस्ट इट ह्याड बीन अबाउट अ मन्थ सायद एक महिनादेखि उसको मृत्यु भएको छ दे नोटिस्ड अ सोवेल एन्ड अ बिग होल इन द ग्राउन्ड नियर बाई एन्ड वन्डर्ड इफ द ट्रेजर वाज क्लोज बाई र उसको नजिकै उनीहरूले चाहिँ ट्रेजर पनि देखे र खाल्डो खनेको थियो साइडमा सोवेल पनि थियो त्यो देखेर अचम्मित भयो हुकर ran towards the hole and called Evans to come and see that the treasure was still there. हुकर त्यहाँ जान्छ र उसले के गर्छ इभानलाई बोलाउँछ Evans to come and see the treasures was still there. Evans joined him and saw the gold bar in the dirt. As he touched the gold, he got a thorn in his finger. जब उसले त सुन भेट्छ सुन छुन्छ सुनलाई टच गर्छ इभ्यान्सले उसलाई चाहिँ एउटा काँडाले घोच्छ हुकर एक्सप्रेस्ड हिज अनइज अबाउट द डेड चाइनाम्यान एन्ड द फ्याक्ट द्याट द ट्रेजर वाज स्टिल इन द होल त्यो ट्रेजर त्यहाँ हुनु र चाइनाम्यानको मृत्यु हुनु कुराले उसलाई चाहिँ अलि अनइजी फिल भइरहेको थियो हुकरलाई त्यही कुरामा ऊ सोचिरहेको थियो इभान्स चाहिँ सुन भएकोतिर गयो इभान्स गट एङ्ग्री एन्ड सेड इट डिड नट म्याटर हाउ द चाइनाम्यान डाइड एज दे वर नाउ रिच अब हामीहरू धनी भइसक्यौँ चाइनाम्यान कसरी मर्यो भन्ने कुराको हामीलाई मतलब छैन इभानले भन्छ ही देन put 3 gold bars on his sword and carried out in plain as he got another thorn in his finger र त्यो गोल्ड बारहरू चाहिँ आफ्नो सर्टमा राखेर आउने क्रममा फेरि उसलाई काँडाले खोज्छ त्यहाँको काँडा हुन्छ इभेन कल्ड हुकर टु हेल्प हिम क्यारी द गोल्ड र त्यो सुन ल्याउनको लागि सुन बोक्नको लागि इभ्यानले चाहिँ हुकरलाई सहयोग माग्छ हुकर हेजिटेटेड एज द फेस अफ द डेड चाइनाम्यान रिमाइन्डेड हिम अफ someone he knew र त्यही कुराले त्यही डेड बडीले नै उसलाई चाहिँ उसलाई डिस्टर्ब गरिरहेछ त्यही कुरामा सोचिरहेछ अनि इभ्यानले चाहिँ सहयोग मागिरहेको हुन्छ तर त्यो कुरालाई उसले चाहिँ ख्याल गर्दैन हाउएभर इभ्यान्स डिसमिस्ड हिज कन्सर्न एन्ड अर्ज हिम टु फोकस अन द गोल र सुनमा ध्यान दिनको लागि उसले भन्छ दे पुल द सर्ट विथ द गोल्ड आउट अफ द होल एन्ड हुकर आस्क्ड इफ दे सुड बरी इट अन द ल्यान्ड अर टेक इट टु द बोट र सर्टमा राखेर त्यो गोल्ड होल्डबाट ल्याइसकेपछि हुकरले भन्छ कि हामी यसलाई यहीँ राख्ने कि यहीँ गाड्ने कि बोटमा लाने भनेर भन्छ इभेन चुज टु टेक इट टु द बोट बट द वेट अफ द गोल्ड मेड इट डिफिकल्ट फर देम टु क्यारी तर त्यो सुन बोक्न एकदम गाह्रो थियो यसको वेटले गर्दाखेरि इभेन्ट्स ह्याड टु स्टप एन्ड रेस्ट मल्टिपल टाइम्स ड्यु टु द हिट उसलाई चाहिँ भित्र त्यहाँ हिट भइरहेको थियो गर्मी पनि थियो एउटा अर्को कुरा चाहिँ त्यो काँडाले घोसिसकेपछि उसलाई भित्र पनि शरीरभित्र पनि हिट भइरहेको थियो र राम्रोसँग हिँड्न सकिरहेको थिएन बट ही बिकेम इन्क्रिजिङली एजिटेटेड एन्ड रिफ्युज्ड हुकर्स हेल्प र लास्टमा चाहिँ ऊ अपसेट भयो र उसलाई हुकरको सहयोग पनि चाहिएन इभेन्चुअली सम गोल्ड फेल अन द ग्राउन्ड एन्ड इभेन्ट्स बिकेम भिजिबली अनवेल र इभेन्ट चाहिँ एकदमै अप्ठ्यारो भएको उसलाई चाहिँ गाह्रो भएको देखिन्थ्यो हि अर्डर हुकर टु पुट द गोल्ड ब्याक अन द सर्ट एन्ड लेट गो र हुकरलाई चाहिँ त्यो सर्टमा त्यो चाहिँ गोल्ड राख र तिमी जाऊ भनेर भन्छ ऊ चाहिँ अनइजी उसलाई फिल भइरहेको छ उसलाई गाह्रो भइरहेको छ बट हुकर वाज अफ्रेड एन्ड अनसर्टेन अफ वाट वाज ह्यापनिङ र के भइरहेको छ भन्ने कुरा उसले पहिला पहिचान गर्न सकिरहेको थिएन हुकर रिटर्न द गोल्ड ब्याक अन टु द सर्ट विथ अ ग्रोइङ सेन्स अफ फियर र डर लागि उसले चाहिँ त्यो गोल्डका बारहरू चाहिँ सर्टमा हाल्छ ही डिड नट वान्ट टु बी लेफ्ट एलोन इन द फरेस्ट विथ हिज सिक फ्रेन्ड र ऊ चाहिँ आफ्नो बिरामी साथी सहित ऊ एक्लै फरेस्टमा बस्न चाहँदैन
है he didn't want to be left alone उ त्यहाँ एक्लै छोडिन चाहदैन in the forest with his sick friend and the realization that they were far from help and no one knew about their trip to the island added to his anxiety उलाई डर त्रास भइरहेको छ किनभने उनीहरु त्यहाँ गएको छन् भन्ने कुरा कसैलाई पनि थाहा छैन साथी बिरामी भइरहेको छ उ एक्लो छ उलाई चाहिँ अब अलिकति डर त्रास हुन्छ as he put the gold back on the sword he prickled his finger on a thorn and it started bleeding र उलाई पनि जब उले चाहिँ त्यो सर्टमा गोल्ड राख्ने क्रममा उलाई पनि त्यो काँडाले खोज्छ उसको पनि रगत आउँछ फिंगरबाट इभेन्स क्राइड आउट इन पेन एन्ड फेल टु द ग्राउन्ड र इभेन्स चाहिँ एकदम पीडामा चिच्चाएर ग्राउन्डमा ढल्छ हुकर वाज सक्ड एन्ड एज ही लुक्ड अराउन्ड एट द ट्रीज एन्ड द बिग व्हाइट फ्लावर्स ले त्यो ठुलो फ्लावरलाई हेर्छ व्हाइट फ्लावरलाई यताउति हेर्छ रिमेम्बर र उसको माइन्डमा त्यो कुरा आउँछ ही रिमेम्बर द मार्क्स अन द म्याप एन्ड रियलाइज दैट दे वर द शेप अफ द थोर्न्स र जुन त्यो गिलास जस्तो त्यो तीज जस्तो किसिमको मार्किङ गरेको थियो त्यो पक्कै पनि बुसको चाहिँ काँडाको मार्क हो भन्ने कुरा उले बुझ्छ he shocked his finger but it was too late the pain soon spread through his body and he could not move his fingers he sat down thinking about Chang Li's smiling face as he looked at Ivan's body a white flower fell from a tree and then pain took over him and he died quickly र उसको पनि त्यहाँ मृत्यु हुन्छ इभेन्स र हुकर दुवैको त्यो विषालु काँडाको कारणले गर्दाखेरि उनीहरुको त्यहाँ मृत्यु हुन्छ यसरी कथा सकिन्छ अब हाम्रो प्रश्नहरु छ describe the expository scenes of the story भनेको छ अब एक्सपो सुरुको सीनलाई हेरौं at the beginning of the story we see Evans and Hooker, two treasure hunters, nearing the shore in their canoe. The land before them is characterized by a small river flowing towards the sea, a dense forest with lush greenery, a steep hill, and the ocean. यी चीजहरु हामी त्यहाँ पाउन सक्छौं सुरुको दृश्यमा स्टोरीको सुरुमा बिगिनिङमा हामीले यी कुराहरु पाउन सक्छौं है ट्रेजर हन्टरहरु छन् है उनीहरु चाहिँ क्यानोमा चाहिँ ट्राभल गरेर त्यहाँ पुगेका छन् त्यहाँ ल्यान्ड छ वरिपरि चाहिँ पहाडले घेरेको छ है रिभर छ हैन त्यस्तै गरी चाहिँ ओसिन छ विभिन्न किसिमको कुराहरु चाहिँ डेन्स फरेस्ट छ ग्रीन लस ग्रीनरी छ स्टिप हिलहरु यो सबै कुराहरु चाहिँ देखिन्छ व्हाट डज द म्याप लुक लाइक हाउ डु इभेन एन्ड हुकर इन्टरप्रेट इट र म्याप कस्तो देखिन्छ र त्यो म्यापलाई उनीहरुले कसरी व्याख्या गर्छन् त भन्ने प्रश्न छ द म्याप एपियर्स टु बी अ क्रूड म्याप है एकदम थोत्रो किसिमको क्रूड किसिमको देखिन्छ दैट इज फोल्डेड एन्ड हैज बीन युज्ड द पोइन्ट अफ नियरली फलिङ अपार्ट भनेको अलिकति फोल्ड गरेको ठाउँमा च्यातिएको पुरानो किसिमको चाहिँ नि म्याप छ त्यो इभेन आइडेन्टिफाइज द कर्भड लाइन्स अन द म्याप एज द रिभर र त्यहाँ जुन किसिमको कर्भ किसिमको लाइनहरु छ त्यो चाहिँ रिभर हो भन्ने कुरा आइडेन्टिफाई गर्छ एन्ड द स्टार एज द डेस्टिनेसन र जुन ब्लू स्टार छ त्यो चाहिँ नि गन्तव्य स्थान हो जहाँ खजाना लुकाएको छ while Hooker understand the meaning of the dotted and straight lines as well as the path of the lagoon depicted on the map र उले चाहिँ त्यहाँ भएको स्ट्रेट लाइनहरु डटेड लाइनहरु र त्यहाँको चाहिँ नि त्यो पोखरी सबै कुरा उले चाहिँ नि आइडेन्टिफाई गर्छ म्यापमा How did Evan and Hooker know about the treasure? Evan and Hooker overheard a conversation between a Chinese man and another man about a treasure. China man र treasure को अर्को म्यान है को बीचमा जुन गफहरु भइरहेको थियो त्यो जंगलमा त्यहाँबाट चाहिँ हुकरले के गर्छ त त्यो ट्रेजरको बारेमा थाहा पाउँछ another man about a treasure and the Chinese man showed them a map र चाइनिज म्यानले उनीलाई एउटा म्याप दिएको हुन्छ and that he had the two treasure hunters were able to learn about the treasure from the map and decided to search it for themselves the map को आधारमा Describe the Evan's dream. Evan's dream like describe gara bhaneko cha. In Evan's dream, he and Hooker were in the forest and saw a small fire where three Chinese men sat and spoke in low voices in English. Evan approached and heard that Chang Li had taken the gold from a shipwrecked Spanish galleon and hidden it on the island. Chang Li had kept this secret and worked alone, but now he needed help to retrieve the gold. The dream turned into a battle scene where Chang Li was brutally killed by the three Chinese men. What do the two treasure hunters see when they walk towards the island? As the two treasure hunters make their way toward the island, they spot a trio of palm trees arranged in a row.
along with a cluster of bushes situated at the mouth of the stream. In what condition did the treasure hunters find the dead man? The treasure hunters discovered the deceased man lying in an open area amidst the trees, with his neck and hands swollen and purple. How did the treasure hunters try to carry gold ingots to the canoe? The treasure hunters attempted to transport the gold ingots to the canoe with the assistance of a coat. One end of the coat's collar was held by Hooker's hand and the other by Evans' hand. How were Evans and Hooker poisoned? Evans and Hooker were both poisoned when a slim thorn of almost 2 centimeters in length pricked Hooker's thumb, causing Evans to collapse on the top of him. This resulted in both of them collapsing to the ground and experiencing intense suffering. अर्को छ reference to the context. How do you know the story is set on a tropical island? यो स्टोरी चाहिँ ट्रपिकल आइल्यान्डमा सेट गरेको छ भन्ने कुरा कसरी थाहा पायौ? The treasure in the forest story takes place on a tropical island that has a diverse range of ecosystems such as rainforest, grasslands, lakes, streams, wetlands, mangroves, coral reef and deep sea. यो विभिन्न किसिमको कुराहरु छ नि। यो सबै कुराहरुले गर्दाखेरि यो चाहिँ नि tropical island हो भन्ने कुराको प्रमाण दिन्छ. At the beginning of the story, we see two men named Evans and Hooker paddling toward the island in a canoe under a scorching noon sun. The author describes the bay, the white surf of the reef, the river flowing to the sea, the thick and green forest, hilly terrain, and other elements of the island's environment. The detailed description of the island's various habitats and landscapes give readers a clear idea that the story is set on a tropical island. What do you think Evan and Hooker took such a risk of finding the buried treasure on a desert island? Evan and Hooker took the risk of finding the buried treasure on a desert island because they were lured by the possibility of immense wealth. The treasure map they obtained from the Chinese man was their ticket to a potentially life-changing fortune, and they were willing to brave and dangers of the island to uncover it. Additionally, Evan had a dream that gave him further confidence in the treasure's existence and location. The prospect of finding treasure can be very alluring and can sometimes make people take significant risks. Do you think the narrator of the story is racist? If yes, what made him feel superior to other races? Upon reading the story Treasure in the Forest, there are instances where the narrator describes the Chinese characters with stereotypes such as referring to them as Chinamen and portraying them as scheming and greedy, cunning and greedy. This could be seen as racist and discriminatory towards the Chinese people. However, it is essential to note that the story was written in 1895 and attitudes toward race and ethnicity were different at that time. It's important to recognize that narrator is not a character in the story, and the language and tone used in the narrator may not reflect the author's personal view. And as such, it is challenging to determine what made the narrator feel superior to other races, if any. What do you think is the moral of the story? The story Treasure in the Forest teaches several morals. One of the most prominent morals is that greed can lead people to do foolish and dangerous things. Evans and Hooker were willing to take great risks to find the treasure, even though they knew very little about it and had no guarantee of success. The story shows that their greed ultimately leads to their downfall as they are poisoned and left stranded on the island. Another moral of the story is that appearance can be deceiving.
है जे कुरा हामी देख्छौं त्यो चाहिँ नि त्यसले हामीलाई छल गर्न सक्छ है झुक्याउन सक्छ द ट्रेजर टर्न आउट टु बी अ ट्र्याप द्याट वाज मीन टु किल एनीवन हु ट्राइड टु टेक इट and the supposedly harmless thorn bush turned out to be deadly. This shows that things are not always what they seem. And it's important to be cautious and think things through before making decisions. Lastly, the story also highlights the consequences of colonialism and the exploitation of other cultures for personal gain. The Chinese man's treasure was likely obtained through exploitation and violence against his own people. And the Western treasure hunters in their greed were willing to take advantage of his misfortune. This underscores the importance of treating others with respect and dignity, the dangers of exploiting others for personal gain. Reference beyond the text, interpret the story as a mystery story भनेको छ. As a mystery story, the treasure in the forest has all the elements of a classic mystery. But with treasure hunting as the central theme, the story opens with two treasure hunters, Evans and Hooker, heading toward a remote island to find a hidden treasure. As they navigate through the island, they encounter various clues that lead them to the location of the treasure. However, their journey is filled with obstacles and danger, such as poisonous thorns and a dead man and the betrayal of their Chinese guide. The story is told from the perspective of an omniscient narrator who gives the reader a glimpse into the minds of the characters and their motivations. The mystery in the story revolves around the identity of the dead man and the true location of the treasure. As the plot unfolds, the characters must use their wits and intuition to solve the mystery and uncover the truth. The climax of the story comes when Evans and Hooker finally discover the treasure, only to be betrayed by their guide, who reveals himself as the true owner of the treasure. The story ends on a tragic note with the deaths of Evans, Hooker, and the guide, leaving the treasure to remain hidden and undiscovered. Overall, The Treasure in the Forest can be seen as a classic mystery story with elements of adventure and danger mixed in it. The story keeps the reader guessing until the end with unexpected twists and turns that lead to a tragic conclusion. Last one, treasure hunting is a favorable subject of children's story. Remember a treasure hunting story you read in your childhood and compare and contrast it with the treasure in the forest. One treasure hunting story that comes to my mind from my childhood is Treasure Island by Robert Louis Stevenson. Both The Treasures in the Forest and Treasure Island share some similarities in terms of their themes, such as the thrill of adventure, the lure of treasure, and the danger and betrayal that often come with the pursuit of wealth. However, there are some notable differences between the two stories. For example, Treasure Island takes place on a pirate-infested island in the Caribbean, while Treasure in the Forest is set on a remote, deserted island in Pacific. Additionally, the characters in Treasure Island are more developed and complex with their own unique motivations and backstories, while the characters in Treasure in the Forest are more one-dimensional and are primarily defined by their desire for wealth. Another significant difference between the two stories is their intended audience. Treasure Island is a classical work of literature that is suitable for both children and adults, while Treasure in the Forest is a short story that is primarily geared towards a young adult audience. As a result, Treasure Island is more nuanced and sophisticated in its treatment of themes and characters, while The Treasure in the Forest is more straightforward and simplistic in its approach.
Overall, both the treasure in the forest and the treasure island are engaging and exciting stories that capture the imagination of young readers with their tales of adventure and treasure hunting. However, each story has its own unique strengths and weakness, and they appeal to different audiences and sensibilities. Okay. यो चाहिँ नि आजको भिडियो यो ट्रेजर इन द फरेस्ट को बारेमा भयो। द ट्रेजर इन द फरेस्ट कक्षा 12 को भाइ बहिनीहरुको लागि भिडियोले पक्कै पनि भाइ बहिनीहरुको पढाइलाई सपोर्ट हुन्छ। एक्जाम पनि नजिकै आउँदैछ क्लास 12 को। मलाई आशा छ यो भिडियोले भाइ बहिनीहरुलाई केही सहयोग पक्कै पनि गर्नेछ। भिडियोको बारेमा केही कमी कमजोरी छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हस्त आजको भिडियो यति नै।